ओम शान्ति। मीठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2080 साल असार 26 गते मङ्गलबार, तदनुसार 11/7/2023 को। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मिठे बच्चे अन्तर्मुखी बनेर पढाइमा तत्पर हो, श्रीमतमा सदा चलिरह्यो भने तिम्रो तकदीर धेरै श्रेष्ठ बन्छ। यो समय हो आफ्नो तकदीर बनाउने। बाबा हामी बच्चाहरूलाई मुख्य सारमा आज भन्नुहुन्छ कि अन्तर्मुखी बनेर जब हामी पढाइमा तत्पर रहन्छौँ, श्रीमतमा सदा चलिरहन्छौँ भने नै हाम्रो भाग्य, हाम्रो तकदीर धेरै श्रेष्ठ बन्नेछ। तकदीर बनाउन बाबा अहिलेको समयमा यो सङ्गम युगमा आउनुभएको छ भने बाबा भन्नुहुन्छ यो समयको महत्त्वको बारेमा। बाबा भन्नुहुन्छ यो सङ्गम युगको समय हो नै आफ्नो तकदीर बनाउने। प्रश्न बाबा सोध्नुहुन्छ, तिमी बच्चाहरूको कुन चाहिँ श्रेष्ठ तकदीर छ जसको आधारमा तिमीले सारा सृष्टिको तकदीरलाई जान्न सक्छौ? तिमी बच्चाहरूको कुन चाहिँ श्रेष्ठ तकदीर छ जसको आधारमा तिमीले सारा सृष्टिको तकदीरलाई जान्न सक्छौ? उत्तरमा बाबा भन्नुहुन्छ, स्वदर्शन चक्रधारी बन्नु। यो हो सबैभन्दा श्रेष्ठ तकदीर। तिमी ब्राह्मण अहिले स्वदर्शन चक्रधारी बनेका छौ। तिमीले आफ्नो तकदीरलाई पनि जानेका छौ भने सारा सृष्टिको तकदीरलाई पनि जानेका छौ। बाबा आउनुभएको छ तिमी बच्चाहरूको तकदीर हीरा समान बनाउन। स्मृति रहोस्, स्वयं भगवानले हाम्रो तकदीर बनाउनको लागि पढाइरहनु भएको छ जसबाट तकदीर बन्छ। बाबा आज हामीलाई प्रश्न उत्तरमा भन्नुहुन्छ कि हामी बच्चाहरूको सबैभन्दा त्यो श्रेष्ठ तकदीर हो नै स्वदर्शन चक्रधारी बन्नु, जसको आधारमा नै हामी बच्चाहरूले सारा सृष्टिको भाग्यलाई जान्न सक्दछौँ। बाबा भन्नुहुन्छ कि हामी ब्राह्मण बच्चाहरूले अहिले आफूलाई स्वदर्शन चक्रधारी बनाएर स्वदर्शन चक्रको बारेमा जानेर सम्पूर्ण आत्माको बारेमा पनि जान्दछौँ। त आफ्नो भाग्यलाई जान्नु भनेकै सारा सृष्टिको तकदीरलाई जान्नु हो। बाबा आउनु नै भएको छ यो समयमा हाम्रो तकदीरलाई हीरा समान बनाउन। त्यसैले यो याद राख्नु छ कि स्वयं भगवानले हाम्रो तकदीर बनाउनको लागि अहिले हामीलाई पढाइरहनु भएको छ जसबाट नै हाम्रो श्रेष्ठ तकदीर बन्छ। आजको गीत छ, आने वाली कल की तुम तकदीर हो। ओम शान्ति। बच्चाहरूले गीतका 2 शब्द सुन्यो, सुन्ने बित्तिकै आफ्नो तकदीरको नशा चढ्नुपर्छ। यो अविनाशी नशा जुन बाबाले हामीलाई दिनुभएको छ, अविनाशी प्राप्तिको यो नशा कहिल्यै पनि कम हुनु छैन। कोही मनुष्य धनवान पदमपति छ भने उसलाई रात दिन नशा हुन्छ, म ठुलो धनवान जागिरवान हुँ, सम्पत्तिको नशा चढ्छ। बाबा हुनुहुन्छ तकदीर बनाउनेवाला। अहिले त तकदीर फुटेको छ, सम्पूर्ण आत्माको भाग्य अहिले फुटेको छ, किनकि हीरा समान भाग्य अहिले कौडी समान बनेको छ। बाबा भन्छ कौडी समान तकदीर हो वा हीरा समान, यो तिमीले निर्णय गर्न सक्छौ। बेहदका बाबा सम्मुख बसेर तकदीर बनाउनुहुन्छ जुन तिमीले देख्छौ, जान्दछौ। अहिले बाबा आएर हामी बच्चाहरूको कसरी भाग्य उच्च बनाउँदै हुनुहुन्छ यो अनुभव गर्दैछौँ। सम्मुखमा बाबाले कसरी हाम्रो भाग्यलाई उच्चभन्दा उच्च बनाउनुहुन्छ यो जानिरहेको छौँ। तिमीले परमपिता परमात्मालाई देख्न सक्छौ वा जान्दछौ? बच्चाहरूले जान्दछन् हामी आत्मा हौँ। आत्मालाई देखिँदैन तर पनि निश्चय छ हामी आत्मा हौँ। स्टार जस्तै
बस्दैछौ, भ्रिकुटीको बीचमा रहन्छौ। यस समयमा तिमी बच्चाहरू आत्मा अभिमानी बन्नु छ। यस देहमा रहनेलाई आत्मा वा देही भनिन्छ। देहमा रहनेलाई नै देही अर्थात् आत्मा भनिन्छ। आत्मालाई अभिमान छ, हामीसँग परमपिता परमात्मा आएर मिल्नु भएको छ। हामी आत्मालाई अहिले यो शुद्ध अभिमान रहेको छ कि हामीसँग स्वयं परमपिता परमात्मा आएर मिल्नुहुन्छ, मिल्नु भएको छ भन्ने। बच्चाहरूले बाबाको पासमा जन्म लिन्छन्, त्यसपछि वारिस हुन्छन्। कसै कसैका 5-6 बच्चाहरू हुन्छन्। तलब थोरै मिल्यो भने हाम्रो तकदिरमा यही थियो भन्ने सम्झन्छन्। अरूलाई देख्छन् उनीहरूको तकदिरमा कति भवन, महल, ताज तख्त छन्। मनुष्यको तकदिरको भेराइटी छ नि। अब तिमीले आफ्नो तकदिरलाई जान्दछौ। कुन चाहिँ तकदिरको लागि हामीले पुरुषार्थ गरिरहेका छौँ भन्ने जानेका छौ। धनको लागि, सुखको लागि मानिसहरूले पुरुषार्थ त गर्छन् नै। धनवान मनुष्य बिमारी भयो भने त राम्रा राम्रा डाक्टरको दबाई खान्छन्, सम्झन्छन् धनबाट राम्रो उपचार हुन्छ। त्यसैले धनको कुरा छ नि। धनको आवश्यकता हरेक ठाउँमा पर्छ। धनको कति मूल्य छ भनेर दुनियाँमा धनको लागि धेरै पुरुषार्थ गर्ने गर्छन्। तिमीले श्रीमतद्वारा धेरै बेजोडको तकदिर बनाउँछौ। बच्चाहरूले जान्दछन् बाबाले सबैभन्दा उच्च तकदिर बनाउनुहुन्छ, किनकि स्वयं सबैभन्दा उच्च हुनुहुन्छ नि बाबा सबैभन्दा उच्च। त्यसैले बाबाले तकदिर पनि हामी बच्चाहरूको उच्चभन्दा उच्च बनाउनुहुन्छ। अब तिमी उहाँको सम्मुख बसेका छौ नि। माता पिताको घरमा बसेका छौ। कोही राजा रानी रहेछन् भने सम्झन्छन् हामीले यस्तो कर्म गरेका रहेछौँ जसकारण रजाईको तकदिर मिलेको छ। अहिले तिमीलाई थाहा छ हामीले जुन यो लक्ष्मी नारायणको चित्र देख्छौँ, उनीहरूले पनि अवश्य पहिलाको जन्ममा तकदिर बनाएका थिए। लक्ष्मी नारायण बन्नको लागि, त्यो पद प्राप्त गर्नको लागि त अवश्य अघिल्लो जन्ममा केही न केही उच्च पुरुषार्थ गर्नुभएको रहेछ। तिमीलाई यो बुद्धि मिलेको छ। मनुष्यहरूको बुद्धिमा यो आउँदैन। यति धनवान मानिस छन्, उनीहरूलाई यो तकदिर कसरी मिल्यो भन्ने छन्। पूर्व जन्ममा यस्तो कर्म गरेका थिए जसकारण यति धनवान बनेका छन्। कर्मको फल हो नि। गायन पनि छ, कर्मको गति गहन छ। मानिसले पूर्वको कर्म अनुसार नै भोग्छन्। अहिले तिमीले सबैभन्दा उच्च लक्ष्मी नारायणको तकदिरसँग तुलना गर्छौ। यिनीहरू जो सत्ययुगका मालिक बने, उनको यस्तो कर्मको गति कसले बनायो जसले गर्दा विश्वका मालिक बने? तिमीले सारा चक्रलाई बुझिसकेका छौ। स्वदर्शन चक्रधारी बाबा आएर हामी बच्चाहरूलाई बनाउनुहुन्छ स्वदर्शन चक्रको ज्ञान दिएर। त यसरी कसरी भविष्य नयाँ दुनियाँमा लक्ष्मी नारायण मालिक बन्छन् त त्यो कुन कर्मको गतिद्वारा रहेछ भन्ने त्यो ज्ञान पनि बाबाले हामीलाई दिनुभएको छ र यस अनुसार नै उहाँहरू समान बन्ने त्यो पुरुषार्थ पनि बाबा गराउनुहुन्छ। तिमी ब्राह्मण अहिले स्वदर्शन चक्रधारी बनेका छौ। अरू ब्राह्मण त स्वदर्शन चक्रधारी छैनन्। उनीहरू पनि ब्राह्मण, तिमी पनि ब्राह्मण हो। तर तिमीलाई थाहा छ हामी हौँ सच्चा ब्राह्मण। ब्रह्माको मुख वंशावली, प्र्याक्टिकल ब्रह्माको मुख वंशावली हामी ब्राह्मण आत्माहरू। अवश्य ब्रह्मा पनि कसैका बच्चा होलान्। उनी हुन् शिव बाबाको बच्चा। शिव बाबा त रचयिता हुनुहुन्छ, उहाँको कोही पिता छैन। शिव बाबा त स्वयं सर्वको रचयिता हुनुहुन्छ, जसको आफ्नो कोही पिता हुनुहुन्न।
अहिले तिम्रो तकदीर परमपिता परमात्माले बनाउनुहुन्छ। बाबाबाट नै तकदीर बन्छ, काका मामा आदिबाट बन्दैन। हो, कसै कसैको बन्न सक्छ यदि उनले एडप्ट गरे भने, हैन? माता पिता नभएको अवस्थामा यदि काका मामाले आफ्नो साथमा राख्छन्, आफ्नो बच्चा बनाएर भने अवश्य उनीहरूको सम्पत्तिको हकदार बन्न सक्छ होला। त बाबा भन्नुहुन्छ तिमी बच्चाहरूलाई पनि एडप्ट गरिएको छ, ड्रामा अनुसार कल्प पहिला जसरी। उहाँभन्दा उच्च त कोही छैन। प्रजापिता ब्रह्माका यति धेरै बच्चा छन्, उनलाई बाबाबाट के वर्षा मिल्छ होला? तिमीले सम्झन्छौ शिव बाबा हुनुहुन्छ सबै आत्माहरूको पिता अनि ब्रह्मा हुन् सबै जीवात्माहरूको पिता। तिमी यस कारण भाइ बहिनी हो। प्रजापिता भन्नुको अर्थ सम्पूर्ण जीवात्माहरूको पिता हुनुहुन्छ भने अर्कोतर्फ निराकार सम्पूर्ण आत्माहरूको पिता भने शिव बाबा हुनुहुन्छ। त हामी अहिले यो शरीर सहित आपसमा भाइ बहिनी भयौँ। बाबाले त तिमी बच्चाहरूलाई भन्नुहुन्छ, देख्यौ तिम्रो तकदीर कति श्रेष्ठ छ, मैले तिमीलाई पढाएर कति तकदीरवान बनाउँछु। वास्तवमा सत्ययुग आदिमा श्री लक्ष्मी नारायण वा यी स्वर्गवासीहरूको राजधानी थियो। उनीहरूको तकदीर कति उच्च बनाइएको छ। शिव बाबाले नै उनीहरूको तकदीर उच्च बनाउनु भएको थियो। यो रहस्य तिमी बच्चाहरूको बुद्धिमा छ। उनीहरूले त्यो तकदीर भोगेर 84 जन्म पूरा गरे, अब फेरि त्यही तकदीर बनाइरहेका छन्। यो कुरा तिम्रो बुद्धिमा छ। सुदर्शन चक्रधारी हामी आत्माहरूको यो बुद्धिमा रहेको छ कि कसरी लक्ष्मी नारायणले अर्थात् लक्ष्मी नारायणको साथमा जानेवाला सम्पूर्ण स्वर्गवासी आत्माहरूले त्यो आफ्नो उच्चभन्दा उच्च भाग्य अहिलेको सङ्गम युगमा बनाइरहेको छ। बाबा भन्नुहुन्छ ज्ञान सागर शिव बाबा शिवाय अरू कसैले पनि सम्झाउन सक्दैन। यस्ता बाबा कति प्यारा हुनुहुन्छ। बाबा पनि भन्नुहुन्छ तिमीहरू पनि प्यारा बच्चा हौ। तिमीलाई मैले आदेश दिएको छु निरन्तर मलाई याद गर्ने अभ्यास गर, तब तिम्रो विकर्म विनाश हुन्छ। जब हामी निरन्तर बाबाको याद गर्ने अभ्यासमा तत्पर रहन्छौँ भने नै बाबा हुनुहुन्छ आत्माको विकर्म विनाश हुनेछ। तिमीलाई थाहा छ शिव बाबा अहिले यी ब्रह्माको तनमा सम्मुख हुनुहुन्छ। बाबाले सम्झाउनु भएको छ म त सदैव निराकार छु, मेरो नाम शिव नै हो। म साकारमा आएर पुनर्जन्म लिन्न, अहिले म आएको छु। तिमीलाई थाहा छ कसले कुरा गरिरहनु भएको छ। बाबाको महावाक्य हामी एक एक सुन्दैछौँ भने यो अनुभव हामीलाई हुन्छ कि कसले यो सबै कुरा भनिरहनु भएको छ। तिम्रो बुद्धि माथितिर जान्छ। उहाँ निराकार परमपिता परमात्मा ज्ञानका सागर हुनुहुन्छ। उहाँ नै तकदीर बनाउनेवाला हुनुहुन्छ। त्यसैले नै भगवानलाई भनिन्छ भाग्य विधाता, तकदीर भाग्य बनाउनेवाला। स्वर्गका रचयिताले स्वर्ग नै स्थापना गर्नुहुन्छ नि। तिमीलाई थाहा छ बाबा कसरी ब्रह्मा तनमा बसेर सम्मुख कुरा गरिरहनु भएको छ। भन्नुहुन्छ प्यारा बच्चाहरू अब ड्रामा पूरा भयो। आत्माले सुन्छ, यो यथार्थ कुरा हो भन्ने आत्माले नै जान्दछ। बाबा भन्नुहुन्छ जति हुन सक्छ मलाई याद गर। सारा सृष्टि चक्रको ज्ञान तिमीहरूलाई नै दिएको छ। बाबा भन्नुहुन्छ बच्चाहरूलाई नै सारा सृष्टि चक्रको ज्ञान मिलेको छ भने नै अहिलेको जुन प्राप्त भएको ज्ञान अनुसार समयको पुकार अनुसार हामी बच्चाहरूले कति बाबालाई याद गर्नुपर्छ त्यो हामीले
स्मृतिमा राख्नु छ। कसैलाई राम्रोसँग धारणा हुन्छ, कसैले भुलिहाल्छन्। अहिले तिमी सम्मुख बसेका छौ, तिमीलाई यो ज्ञान अमृत दिइरहेको छु अथवा ज्ञान पढाइरहेको छु। म जन्म मरणमा आउँदिन। तिम्रो त जन्म बाई जन्म नाम, रूप, देश, काल परिवर्तन हुँदै जान्छ। अनुहार सदैव फरक फरक मिल्छ। यी कुरा कति गहन र सूक्ष्म छन्। त यसरी बाबाले दिनुभएको एक एक ज्ञानको पोइन्टहरू, यो ज्ञानको बिन्दुहरू कति गहन रहेको छ र अति सूक्ष्म छ, जुन सूक्ष्म बुद्धिले नै हामीले धारण गर्नु छ। तिम्रो आत्माले घरिघरि एक शरीर छोडेर अर्को लिन्छ। यति बेला जुन तिम्रो रूप छ यो अर्को जन्ममा यो रहँदैन, एकसँग अर्को मिल्दैन। आत्माले एक शरीर छोडेर अर्को लिन्छ अनि उसको एक्टिभिटी, सोच विचार आदि सबै परिवर्तन हुन्छ। आत्माले कति भिन्न भिन्न पार्ट खेल्नु पर्ने हुन्छ। भिन्न नाम, रूप, देश, काल, एक्टिभिटीका साथ पार्ट खेल्छ। एक्टिभिटी पनि परिवर्तन भइरहन्छ, कहिले राजाको, कहिले रङ्कको। आत्माको पुरुषार्थ अनुसार, कर्म अनुसारको फेरि पार्ट पनि परिवर्तन भइरहन्छ। कहिले राजाको पार्ट हुन्छ खेल्नुपर्ने भने कहिले रङ्कको। यस्तो होइन, कहिले कुकुर बिरालो पनि बन्छ हैन। दुःख सुखको पार्ट बजाउनु पर्छ, बेग्लै बेग्लै पार्ट बजाउनु पर्छ भन्दैमा यस्तो पनि होइन कि कुकुर बिरालोको पार्ट हामीले बजाउनु पर्ने हुन्छ। बाबा भन्नुहुन्छ होइन, अहिले तिमीलाई थाहा छ हामीले भविष्यमा राजकुमार राजकुमारी बन्नको लागि पुरुषार्थ गरिरहेका छौँ। मनुष्यबाट देवता बनिरहेका छौँ। यो मम्मा बाबाले पनि पुरुषार्थ गरिरहेका छन्। फेरि भविष्यमा गएर लक्ष्मी नारायण बन्छन्। हामीले जति आफ्नो तकदिर बनाउनको लागि पुरुषार्थ गर्छौँ त्यति सुख मिल्छ। जस्तो पुरुषार्थ, जति पुरुषार्थ हामी गर्छौँ त्यही अनुसारको बाबा हुनुहुन्छ सुख मिल्छ। कति जबरदस्त कमाइ छ, उनीहरू त अल्पकाल सुखको लागि पढेर यसै जन्ममा वकिल आदि बन्छन्। अर्को जन्मको कुरै छैन। त्यो पनि बन्न पनि सक्छन् वा नबन्न पनि सक्छन्। तिमीले त सम्झन्छौ हामी भविष्यमा स्वर्गमा अवश्य जानेछौँ, फेरि त्यहाँ देवी देवता कहलाउनेछौँ। अहिलेको पुरुषार्थ हामी गरिरहेको छौँ, अर्थात् हामीमा यो निश्चय रहेको छ कि भविष्य स्वर्गमा अवश्य हामी जानेछौँ, फेरि त्यहाँ गएर देवी देवता हामी कहलाउनेछौँ। गॉड फादरले पढाउनुहुन्छ, यो पनि त बुद्धिमा आउँछ। स्वयं भगवानले हामीलाई पढाउनुहुन्छ, यो पनि बुद्धिमा आउँछ। बाबाबाट स्वर्गको राजगद्दीको वर्षा लिएरै छोड्नेछौँ, सर्वश्रेष्ठ बनेरै देखाउनेछौँ, यो कहिल्यै भुल्नु छैन। गॉड फादरले पढाउनुहुन्छ, यो पनि त बुद्धिमा आउँछ। अवश्य स्वयं भगवानले हामीलाई यति उच्च बनाउनको लागि पढाउँदै हुनुहुन्छ भने यो स्मृतिद्वारा भोलिको दिनमा स्वर्गको राजगद्दीको वर्षा हामी लिएरै छोड्नेछौँ, सर्वश्रेष्ठ बनेरै छोड्नेछौँ। यो सदैव नशा रहनु छ। राम्रोसँग पढेर हामीले 21 जन्मको लागि आफ्नो प्रारब्ध बनाउँछौँ। यस समयमा जति पुरुषार्थ गर्छौँ त्यति उच्च तकदिर बनाउनेछौँ। त्यो तकदिर कल्प कल्प कायम रहनेछ। त्यसैले यस समयमा तकदिरको लागि राम्रो पुरुषार्थ गर्नुपर्छ। यो धेरै ठुलो तकदिर हो, बहुत सुख हुन्छ। हुन सक्छ यहाँ कसैको पासमा करोड होला तर उनलाई पाई पैसाको पनि सुख छैन। त्यो बाबा हुनुहुन्छ ड्रामामा पार्ट पनि यस्तो हुन्छ कि अहिलेको समयमा मनुष्यको साथमा
करोडौँ पैसा त होला, तर सुख चैन भने अलिकति पनि हुँदैन। त्यहाँ त एकदम शान्तिसँग आरामसँग प्रारब्ध भोग्नेछौ। यहाँ त कति आपतहरू आइरहन्छन्, एकैछिनमा कंगाल बनाइदिन्छ, मरिरहन्छन्। बिमा गरेको भए पनि कम्पनीले के गर्न सक्छ? हिरोसिमाको के हाल भयो? कति मानिस मरे, इन्सुरेन्स कम्पनी पनि टाट पल्टियो। यहाँ पनि त्यस्तै हुन्छ, सबै खत्तम हुन्छन्। इन्सुरेन्स कम्पनीवालाहरूले कसलाई पैसा दिने त? कसले एकअर्काको दियो जलाउने? बाबा भन्नुहुन्छ अहिलेको समयमा त एकले शरीर छोड्छ, अर्को दागबत्ती दिनेवाला हुन्छन्। तर बाबा भन्छ अन्तिम समयमा होलसेलमा जब अनेकौँको मृत्यु हुन्छ भने कसले कसलाई दागबत्ती दिने, कसले कसको लागि दियो जलाउने त? इन्सुरेन्स कम्पनीवालाहरूले पनि कसलाई नै पैसा दिएर साध्य हुन्छ त? बाबा भन्नुहुन्छ मानिसहरूमा कति धेरै अन्धविश्वास छ। ठुलो मानिस हुँ भन्ने देखाउँछन्, ऋषिमुनिहरूलाई पनि आफूभन्दा ठुलो सम्झन्छन्। धर्मलाई नमान्नेले पनि सन्यासीहरूलाई नमन अवश्य गर्छन्। साधुहरूको अगाडि गएर दण्डवत प्रणाम गर्छन्। साधुहरूले उनको अगाडि गर्दैनन्, किनकि सम्झन्छन् हामी उच्च पवित्र हौँ। यहाँ बाबा त भन्नुहुन्छ मेरा प्यारा बच्चाहरू, मैले तिमी बच्चाहरूलाई नमस्ते गर्छु। तिमी त मेरो शिरको मयूर हौ। बाबाले हामीलाई यति उच्च बनाउनको लागि यति उच्च नशा चढाउँदै हुनुहुन्छ कि बच्चाहरू त मेरो शिरको मयूर हो। जसरी कृष्णको शिरमा मयूरको प्वाख देखाइन्छ, त्यस्तै बाबा भन्नुहुन्छ शिव बाबाको शिरको ताज बच्चाहरू हौँ। बाबा भन्नुहुन्छ तिमी विश्वको मालिक बन्छौ, ब्रह्माण्डको पनि तिमी मालिक हौ। तिमी डबल मालिक हौ, म सिंगल केवल ब्रह्माण्डको मालिक हौ। यस्तो कुरा बाबा सिवाय अरू कसैले सम्झाउन सक्दैन। त्यसैले यस्तो बाबालाई कति याद गर्नुपर्छ, जसबाट यस्तो वर्षा मिल्छ। बाबा भन्नुहुन्छ हेर कति बच्चाहरू यहाँ आएर जान्छन्, फेरि 6 महिनासम्म पनि बाबालाई पत्र लेख्दैनन्। अरे प्राण दिनेवाला प्राणभन्दा प्यारो बाबालाई पत्र लेख्दैनन्। स्त्री पुरुषले कर्कालाई चिठी लेख्छन्, भन्छन् प्राणेश्वर फलाना। वास्तवमा ऊ कुनै प्राणेश्वर त होइन। प्राणेश्वर त एउटै बाबा हुनुहुन्छ। उहाँ भन्नुहुन्छ प्राणेश्वर बच्चे, अर्थात् प्राण बचाउनेवाला ईश्वरका बच्चा। बच्चाहरूले पनि भन्छन् प्राणेश्वर बाबा, हाम्रो प्राण बचाउनेवाला बाबा। यहाँबाट नै यो नाम निस्केको हो। यहाँ नै यसरी प्राणेश्वर प्राणेश्वरी लेख्छन्, तर त्यो गल्ती हो। प्राणको दान त बाबाले नै दिनुहुन्छ। बाबा भन्नुहुन्छ तिमीहरू मेरा बनेका छौ, त्यसैले तिमीलाई कसैले दुःख दिन सक्दैन। आत्मालाई नै दुःख मिल्छ, आत्माले नै अनुभूति गर्छ। बाबाले कति प्यारसँग सम्झाउनुहुन्छ, याद पनि उहाँलाई गर्छन्, महिमा गर्छन्। मम्मालाई कति याद गर्छन्। जसले धेरैको राम्रोसँग सेवा गर्छन् उनलाई कति ठुलो पद मिल्छ। फेरि उनी पछि सेकेन्ड नम्बरमा तिनीहरू जान्छन् जसले सेवामा बाबालाई फलो गर्छन्। तिमी बहुत रहमदिल बन्नु छ। जसरी बाबाले हामीलाई बनाउनु भएको छ, हामीले फेरि अरूलाई बनाऊ। कति ठुलो सम्पत्ति छ स्वर्गको राजधानी। कति ठुलो सम्पत्ति, अविनाशी सम्पत्ति रहेको छ स्वर्गको राजधानी। त्यहाँ हामी यति धनवान हुनेछौँ जहाँ सुन हीराका महल बनाउँछौँ। एक माया मच्छन्दरको खेल पनि देखाउँछन्।
उनले सुनको इँटाहरू देख्यो, थोरै लिएर जाउँ भन्ने सोच्यो। तिमीले साक्षात्कारमा स्वर्गमा हिरा जवाहरातका महल देख्छौ। सुनको खानी देख्यो भने सम्झन्छौ थोरै लिएर जाउँ। सूक्ष्म वतनमा सुन मिल्दैन, सुन वैकुण्ठमा हुन्छ। अहिले तिमीलाई थाहा छ, त्यहाँ हामी विमानमा गएर खानीबाट सुन भरेर ल्याउनेछौँ। बाबा भन्नुहुन्छ बच्चाहरूलाई अहिले बाबाले बेहदको त्यो ज्ञान दिनुभएको छ कि भविष्य नयाँ दुनियाँमा कसरी हरेक कार्यहरू हुन्छ, कसरी महलहरू तयार हुन्छन्। बाबा भन्नुहुन्छ बच्चाहरूलाई थाहा छ कि हामी त्यहाँ गएर खानीहरूबाट सुन भरेर ल्याउनेछौँ। सुनका ठुला ठुला इँट पनि हुन्छन्। अहिले पनि ठुला बडाहरूसँग सुन त छ नि, सुन चाँदी त अवश्य राख्नु छ। सबैको पासमा ठुला ठुला गुफाहरू बनाइएका हुन्छन्, जसबाट कसैले पनि लुट्न फुटाउन सक्दैनन्, आगोले जलाउन सक्दैनन्। ती सबै भविष्यमा तिम्रो हातमा आउनेछन्। जुन हवाई जहाज आदिद्वारा अहिले बम आदि खसाउँछन् विनाशको लागि, तिनै चिज फेरि सुखको लागि निमित्त बन्छन्। सत्ययुगमा यी सबै थिए, फेरि प्रायलोप भए, अब फेरि बनेका छन्। तिमीलाई थाहा छ कसरी खानीहरूबाट ल्याइन्छ। खानीहरू सबै नयाँ हुन्छन्। अहिले त पुरानो भएको छ। अहिले त सबै सुनको खानीहरू पनि पुरानो भइसकेको छ, रित्तिसकेको छ। त्यसैले यस्तो तकदीर बनाउनेवाला बाबाबाट पुरा तकदीर लिनुपर्छ। पुरा भाग्य बनाऊ बाबा भन्नुहुन्छ। यसमा लापरवाही गर्नु हुँदैन। बाबा र वर्षालाई याद गर। बाबा भन्नुहुन्छ म एकसँग मोह राख, स्वर्गलाई याद गर। एक मोह बाबासँग नै राख्नुहोस्। यदि कसैको साथमा राख्नु नै छ भने बाबा भन्नुहुन्छ यदि लोभ गर्नु नै छ भने त्यो स्वर्गको सम्पत्तिको राजधानीको लोभ गर। त्यसलाई भनिन्छ शुद्ध स्वार्थ, शुद्ध लोभ, शुद्ध मोह। यसरी बाबा भन्छ स्वर्गलाई याद गर। अच्छा, मीठे मीठे सिक्किले दे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ आफ्नो श्रेष्ठ तकदीर बनाउनमा लापरवाही गर्नु हुँदैन। श्रीमतमा राम्रोसँग चलेर पढाइको आधारबाट श्रेष्ठ तकदीर बनाउनु छ। बाबा धारणा 1 मा हामीलाई सम्झाउनुहुन्छ कि आफ्नो श्रेष्ठभन्दा श्रेष्ठ भाग्य बनाउनु छ भने यसमा कुनै पनि लापरवाही गर्नु छैन, किनकि यो समय अति अमूल्य छ। जो बितिसक्यो फेरि फर्केर आउँदैन। कल्प कल्प यही ड्रामामा सेट हुन्छ। त्यसैले अलिकति पनि लापरवाही गर्नु छैन। श्रीमतमा राम्रोसँग चलेर पढाइको आधारबाट नै आफ्नो श्रेष्ठभन्दा श्रेष्ठ तकदीर बनाउनु छ। धारणा 2 मा बाबा हामीलाई सम्झाउनुहुन्छ प्राणेश्वर बाबाको यादमा रहेर नै सबैलाई प्राण दान दिनु छ, सबैको प्राण बचाउनु छ, त कसैलाई पनि कहिल्यै दुःखी बनाउनु हुँदैन। वरदान बाबा आज हामीलाई दिनुहुन्छ मालिकपनको स्थितिमा रहेर प्रकृतिद्वारा सहयोगको माला पहिरने प्रकृति जित भव। मालिकपनको स्थितिमा रहेर प्रकृतिद्वारा सहयोगको माला पहिरने प्रकृति जित भव। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ प्रकृतिले तिमी मालिकहरूलाई अहिलेबाटै आह्वान गरिरहेको छ। चारैतिर प्रकृतिका तत्त्वहरूले हलचल गर्नेछ, तर जहाँ तिमी प्रकृतिको मालिक हुनेछौ त्यहाँ प्रकृति दासी बनेर सेवा गर्नेछ। केवल तिमी प्रकृति जित बन्यौ भने प्रकृतिले सहयोगको माला पहिराउनेछ। जहाँ तिमी प्रकृति जित ब्राह्मणहरूको पाइला पर्नेछ, जुन स्थानमा रहनेछौ त्यहाँ कुनै पनि नोक्सान हुन सक्दैन।
तुफान आउँछ, धरती हल्लिनेछ, तर अरूलाई भयानक हुनेछ, तर यहाँ तिमीलाई सहज रहन्छ। सबै तिमीतिर स्थूल सूक्ष्म सहारा लिनको लागि दौडनेछन्। त्यसरी प्रकृति जित हामी जब अहिलेको समयमा बन्न सक्छौँ भने नै बाबा भन्नुहुन्छ भविष्यमा पनि त्यो मालिकपनको स्थितिमा रहेर जस्तो सुकै विकराल परिस्थिति आउँदाखेरि पनि, प्रकृतिको अनेक परीक्षा आउँदाखेरि पनि, अनेक आत्माहरूलाई त्यो स्थिति भयानक लाग्छ, तर प्रकृति जित मालिक आत्माहरूलाई त्यो अति सरल र सहज हुन जान्छ, किनकि प्रकृति त्यतिखेर दासी बनेर सहयोगमा हुन्छन्, सेवामा हुन्छन्। त बाबा भन्नुहुन्छ जहाँ जहाँ प्रकृति जित ब्राह्मणहरूको पाइला पर्नेछ, जुन स्थानमा रहन्छौँ त्यहाँ कुनै पनि नोक्सान हुन सक्दैन। त्यस आधारले त्यति बेलाको समयमा सबै हामी बच्चाहरू जो प्रकृति जित बन्न सक्छौँ उनीहरूतिर नै स्थूल सूक्ष्म सहारा लिनको लागि दौडाउनेछन्। बाबा स्लोगनमा भन्नुहुन्छ अलौकिक सुख वा मनरसको अनुभव गर्नको लागि मन मनाभवको स्थितिमा स्थित हो। यदि अलौकिक सुख र मनरसको अनुभव गर्नु छ भने बाबा भन्नुहुन्छ सदैव मन मनाभवको स्थितिमा स्थित रहनु छ। ओम शान्ति।